Hey guys, welcome to the Python for Beginners course. यस भिडियोमा हामीले स्ट्रिङ कन्क्याटिनेसन को बारेमा सिक्ने छौं. सो लेट्स स्टार्ट. कुनै पनि दुई वा दुई भन्दा बढी स्ट्रिङलाई एक आपसमा जोड्ने या कम्बाइन गर्ने प्रोसेसलाई स्ट्रिङ कन्क्याटिनेसन भनिन्छ. सो द प्रोसेस अफ एडिङ अर कम्बाइनिङ टू or more than two strings is known as string concatenation. For example, डार्क र वेब नाम गरेको दुईवटा स्ट्रिङलाई कम्बाइन गरेर डार्क वेब नामको सिंगल स्ट्रिङ बनाउनको लागि स्ट्रिङ कन्क्याटिनेसन युज गरिन्छ. अब स्ट्रिङ कन्क्याटिनेसन कसरी युज गर्ने भन्ने क्वेशन अराइज हुन्छ. सो कुनै पनि दुई वा दुई भन्दा बढी स्ट्रिङलाई एक आपसमा जोड्नको लागि हामीले प्लस साइन युज गर्छौं. जस्तै माथिको दुईवटा स्ट्रिङ डार्क र वेबलाई जोड्नको लागि हामीले प्लस साइनको युज गर्न पर्छ. प्रिन्ट डार्क अनि प्लस अनि वेब. अब डार्क भनेको अलग स्ट्रिङ हो र यो वेब भनेको अर्को स्ट्रिङ हो. दुईटालाई जोड्नको लागि हामीले प्लस साइन युज गर्यौं, राइट. अब यसलाई प्रिन्ट गर्दाखेरि डार्क वेब आउटपुट दिन्छ. डार्क वेब एउटैमा आउटपुट दियो. यहाँ अलग अलग थियो, हामीले यहाँ अलग अलग लेख्यौं, तर यसलाई कम्बाइन गर्दाखेरि एउटैमा आउटपुट दियो. यसरी हामीले स्ट्रिङ कन्क्याटिनेसन गर्न सक्छौं. अब यो दुईवटा स्ट्रिङ भएको केसको हो, तर हामीले दुई वा दुईभन्दा बढी स्ट्रिङलाई एक आपसमा कम्बाइन गर्न सक्छौं. फर इक्जाम्पल प्रिन्ट लिनक्स प्लस इज असम. अब तीनवटा स्ट्रिङ यहाँ छन्, राइट. अब तीनवटा स्ट्रिङलाई कम्बाइन गर्नको लागि हामीले फेरि प्लस साइन युज गर्यौं र यसलाई प्रिन्ट गर्दाखेरि लिनक्स इज असम भनेर आउटपुट दियो. यसरी हामीले तीनवटा स्ट्रिङलाई कम्बाइन गर्यौं, तर यहाँ कुनै पनि स्पेस दिएको छैन. हामीलाई स्पेस चाहिएको छ भने हामीले सिम्पली यहाँ डबल कोट अनि स्पेस अनि त्यसपछि यहाँ फेरि डबल कोट अनि त्यसपछि स्पेस, राइट. अब यसलाई प्रिन्ट गर्दाखेरि एरर यहाँ एउटा दुईटा प्लस आयो, एउटा मात्र प्लस हुनुपर्छ, राइट. प्रिन्ट गर्दाखेरि यहाँ स्पेस आयो, यहाँ पनि स्पेस आयो र यहाँ पनि स्पेस आयो. यसरी हामीले स्पेस दिन सक्छौं. यो कसरी भयो त भन्दाखेरि स्पेसलाई हामीले डबल कोट भित्र राखेका छौं, यानी कि यो स्पेस स्ट्रिङमा कन्भर्ट भयो र स्ट्रिङ छ भने हामीले त्यसलाई जोड्न सक्छौं. जस्तै अब यो कसरी भयो त भन्दाखेरि पाइथनको इन्टरप्रेटरले सुरुमा लिनक्स प्रिन्ट गर्छ, राइट. लिनक्स अनि त्यसपछि उले अर्को स्ट्रिङ देख्छ, राइट. अनि स्ट्रिङ भित्र उले स्पेस देख्छ, त्यही भएर यहाँ स्पेस प्रिन्ट गर्छ. अनि त्यसपछि फेरि पाइथन इन्टरप्रेटरले यहाँ स्ट्रिङ देख्छ र स्ट्रिङ भित्र इज देख्छ, राइट. अनि त्यही भएर इज प्रिन्ट गर्छ. अनि त्यसपछि फेरि स्ट्रिङ देख्छ, यो भनेको स्ट्रिङ हो र स्ट्रिङ भित्र स्पेस छ, त्यही भएर यहाँ फेरि स्पेस आउँछ. त्यसपछि फेरि स्ट्रिङ छ, यहाँ स्ट्रिङ भित्र असम छ अनि पाइथन इन्टरप्रेटरले असम प्रिन्ट गरिदिन्छ. यसरी प्रिन्ट गरेको हो. यहाँ तपाईहरुले यसरी पनि गर्न सक्नुहुन्छ. प्रिन्ट लिनक्स प्लस यहाँ स्पेस दिन सक्नुहुन्छ अनि इज फेरि प्लस यहाँ स्पेस अनि असम. यसलाई प्रिन्ट गर्दाखेरि सेम टु सेम आउटपुट दिन्छ. यो माथिको वालाको आउटपुट यो भयो र दोस्रो वालाको आउटपुट यो भयो. यो कसरी भयो त भन्दाखेरि सुरुमा पाइथन इन्टरप्रेटरले यो स्ट्रिङ देख्छ अनि त्यसपछि उले लिनक्स प्रिन्ट गरिदिन्छ. स्ट्रिङ भित्र लिनक्स छ, त्यही भएर लिनक्स प्रिन्ट गरेको. अनि त्यसपछि उले यो स्ट्रिङ देख्छ र स्ट्रिङ भित्र सुरुमा स्पेस छ, सो स्पेस आयो. अनि त्यसपछि इज छ अनि इज प्रिन्ट भयो. अनि त्यसपछि फेरि यो स्ट्रिङ छ, स्ट्रिङ भित्र सुरुमा स्पेस छ, राइट. यहाँ त स्पेस छ नि त, त्यही भएर स्पेस प्रिन्ट गर्छ अनि त्यसपछि असम प्रिन्ट गर्छ. यसरी प्रिन्ट भएको हो. यसरी हामीले दुई वा दुई भन्दा बढी स्ट्रिङलाई एक आपसमा कम्बाइन गर्न सक्छौं. तर हामीले स्ट्रिङलाई कुनै अन्य डेटा टाइपसँग कम्बाइन गर्न सक्दैनौं. जस्तै स्ट्रिङलाई स्ट्रिङसँग कम्बाइन गर्दाखेरि करेक्ट एन्सर आउँछ, तर स्ट्रिङलाई एनी अदर डेटा टाइप, फर इक्जाम्पल इन्ट अर इट मे बी फ्लोट, यसो गर्दाखेरि रङ आउँछ. सो मैले भन्न खोजेको स्ट्रिङ र स्ट्रिङ डेटा टाइप मात्र कम्बाइन हुन्छ. स्ट्रिङ डेटा टाइप र अन्य कुनै अदर डेटा टाइप कम्बाइन हुँदैन. फर इक्जाम्पल
प्रिन्ट डार्क राइट अर मैले कुनै अर्को स्ट्रिङ लिन सक्छु बेहम प्लस 3 गर्दाखेरि एरर आउँछ किनभने 3 भनेको त इन्टिजर डेटा टाइप हो राइट यो इन्टिजर डेटा टाइप हो नम्बर डेटा टाइप हो र यो बेम भनेको स्ट्रिङ डेटा टाइप हो अब यसलाई प्रिन्ट गर्दाखेरि एरर आउँछ क्यान नट कन्क्याटिनेट स्ट्रिङ एन्ड इन्ट अब्जेक्ट्स यसरी हामीले स्ट्रिङलाई अन्य डेटा टाइपसँग जोड्न सक्दैनौँ कन्क्याटिनेट गर्न सक्दैनौँ तर यदि हामीले यहाँ यसलाई स्ट्रिङ बनायो भने अहिले चाहिँ कन्क्याटिनेट गर्न सक्छौँ कुनै पनि क्यारेक्टर छ र त्यसलाई डबल कोट भित्र राख्यो भने त्यो स्ट्रिङमा कन्भर्ट हुन्छ यसलाई प्रिन्ट गर्दाखेरि बेहम र 3 आयो यसरी हामीले कन्क्याटिनेट गर्न सक्यौँ या तपाईले यसरी पनि गर्न सक्नुहुन्छ प्रिन्ट बेहम प्लस 3 छ अब यसलाई स्ट्रिङमा कन्भर्ट गर्नको लागि str अनि त्यसपछि प्यारेन्थेसिस युज गर्न सकिन्छ यसरी गर्दाखेरि यो स्ट्रिङमा कन्भर्ट भइसक्यो मैले टाइप कास्टिङको बारेमा प्रिभियस भिडियोमा पढाइसकेको छु सो यदि तपाईले उक्त भिडियो हेर्नु भएको छैन भने तपाईले त्यो टाइप कास्टिङको भिडियो हेर्न सक्नुहुन्छ त्यसमा मैले स्ट्रिङलाई कसरी इन्टिजरमा कन्भर्ट गर्ने इन्टिजरलाई कसरी फ्लोटमा कन्भर्ट गर्ने यस्तो कुराहरू मैले सिकाइसकेको छु सो प्लिज गो एन्ड वाच दैट भिडियो अब यो 3 इन्टिजर थियो मैले स्ट्रिङ अगाडि राखिसकेपछि त्यो स्ट्रिङमा कन्भर्ट भइसक्यो अब यो पनि स्ट्रिङ भयो र यो पनि स्ट्रिङ भयो र यसलाई हामीले कम्बाइन गर्न सक्छौँ अब यसलाई प्रिन्ट गर्दाखेरि बेहम 3 आयो यसरी हामीले स्ट्रिङलाई कन्क्याटिनेट गर्न सक्छौँ आजको लागि यति नै सो सी यु इन द नेक्स्ट भिडियो थ्यांक यू फर वाचिङ बाइ बाइ